स्वागत छ मेरो किचनमा। आज मैले यहाँहरुको लागि गोलो खालको निम्कीको रेसिपी लिएर आएको छु। यो चाहिँ बिगिनर्सहरुको लागि एकदमै सजिलो छ। यसलाई काट्ने बेल्ने झन्झट छैन र यसको लागि हामीलाई मैदाको पिठो, घिउ, नुन, मुङ्ग्रेलो, ज्वानो अनि तेल चाहिन्छ। ल अब बनाउनतिर लागौं। मैले यसमा 2 कप मैदा राख्दै छु। 1 टीस्पून नुन चाहिँ स्वाद अनुसार राख्ने। त्यसरी नै 1 टीस्पून ज्वानो र हाफ टीस्पून मुङ्ग्रेलो राख्दैछु। यसले मुङ्ग्रेलो ज्वानोले एकदम मिठो स्वाद ल्याउँछ, राम्रो गर्छ, मिठो खाँदाखेरि एकदम मजा आउँछ र शरीरलाई पनि राम्रो गर्छ। अब यसलाई एकैछिन यसरी मिसाइदिएर यसमा मैले 2.5 टेबल स्पुन घिउ राख्दैछु। अब एकछिनसम्म यसलाई राम्रोसँगले माड्नुपर्छ। यसरी घिउ राखेर राम्रोसँगले माडिएपछि यसरी डल्लो परेर आउँछ। यदि घिउ पुगेको छैन भनेदेखि यसो डल्लो पनि हुँदैन। त्यही भएर अलिकति घिउ फेरि थपेर फेरि माड्नुपर्छ। र मैदाको साटोमा यहाँले गहुँको पिठोमा पनि बनाउन सक्नुहुन्छ र घिउको साटो तेल पनि राख्न सक्नुहुन्छ। अब म यो पिठोमा अलिअलि पानी राख्दै माड्छु। अलि छम्किनुपर्छ अलिअलि गर्दै। एकचोटि धेरै पानी राख्नु हुँदैन, गिलो हुन्छ। यसको डो चाहिँ अलिकति सारो नै हुनुपर्छ। यो चाहिँ यतिको सारो हुनुपर्छ। यति पिठोमा मैले हाफ कप पानी पनि लागेन, त्योभन्दा पनि थोरै पानी लाग्यो। अब यसलाई एकैछिन यसरी माडेर थोरै तेल माथिबाट यसो लाएर यसो गऱ्यो भने सुक्दैन। अब यसलाई 10-15 मिनटको लागि छोपेर रेस्ट गर्न राखिदिनुपर्छ। ल यो पिठो छोपेर राखेको पनि 15 मिनट भयो। यसलाई एकैछिन राम्रोसँगले म मार्छु फेरि। अब यतिको भएपछि यसलाई यत्रो सानो सानो गरेर लिने डल्ला पहिला त्यत्रो बनाउँदै जाने एक नासको। त्यसलाई चाहिँ यसरी हातैले यस्तो गोलो गोलो बनाउने। धेरै पातलो नगर्ने, ठिक्कको साइजको गर्ने। यसरी यो एकदम गोलो हुनुपर्छ भन्ने छैन, यो हातले बनाएको हो। यसो गरेर आफैले मिलाउँदै जाने, यस्तो गर्दै राख्ने। यसरी एकदमै सजिलो छ बनाउन, छिटो पनि हुन्छ। अब यति गरिसकेपछि सबैलाई भित्रसम्म राम्रोसँगले पाक्नलाई अनि फुलिन नदिनलाई यसरी काँटाले दुवै साइडमा यसरी घोप्नुपर्छ। यसो गर्नाले बुट्टा पनि एकदम राम्रो देखिन्छ। तेल तातेपछि चाहिँ हिटलाई लोमा लगेर राख्ने अनि सानो यसरी हेर्ने तातेको छ कि छैन भनेर। यसरी राखेपछि यसरी बिस्तारै हो यसरी बबल्स आउनुपर्छ अनि यो तातिएको छ। अब यति भएपछि यसमा सबैलाई एक एकवटा गरेर राख्दै जाने। यसलाई चाहिँ एकदम लो हिटमा पकाउनु पर्छ अनि राम्रोसँगले भित्रदेखि पाकेर आउँछ। आफ्नो कराईको साइज अनुसार कति अटाउँछ त्यति नै राखेर अब यसलाई बिस्तारै चलाउनुपर्छ। एकछिनसम्म यसरी चलाउनु चाहिँ एकैछिन त्यस्तो चलाउनुपर्छ यसरी।
यतिको रातो भएपछि अब यो पाक्यो। यसरी एकदमै लो हिटमा यसलाई चलाइकन यसरी पकाउनुपर्छ। अब यसरी नै यो अर्को सेकेन्ड लट राख्दैछु। यसलाई अलिक रातो हुनलाई समय लाग्छ किनभने यो लो हिटमा पकाउनु पर्छ। त्यसले गर्दाखेरि बिस्तारै यसरी नआत्तिकन चलाउँदै बनाउनुपर्छ। चौतिसवटा भएछ 2 कप मैदाबाट। सुरुमा मैले यो निम्की बनाउँदाखेरि यही तरिकाबाट बनाएको थिएँ। एकदमै सजिलो हुन्छ, खाँदा पनि एकदमै मिठो हुन्छ। म अलिकति खाएर पनि भनिहाल्छु कस्तो भएछ भनेर। एकदमै क्रन्ची मिठो भएको छ, नुन पनि ठिक्कको भएको छ। चलाउँदाखेरि ज्वानो र मुङ्ग्रेलोको एकदम स्वाद पनि आइरहेको छ र बास्ना पनि एकदम मिठो भएको छ। र यसरी बनाएपछि यसलाई सेलाएपछि एयरटाइट कन्टेनरमा राखेपछि 1-2 महिनासम्म राखेर खान मिल्छ। हजुरहरूले पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।